आज म तपाईहरुलाई Canon प्रिन्टरको 337 मोडल कार्ट्रिजमा कसरी रिफिल गर्ने भनेर सिकाउन गइरहेको छु। यसको साथै म यस कार्ट्रिज भित्र भएको पार्ट्सहरुको बारेमा पनि केही इन्फर्मेसन दिने छु। र कार्ट्रिज नर्मली दुई प्रकारको हुन्छ। एउटा ओरिजिनल यानी कि यस्तो कार्ट्रिज जुन चाहिँ हामी प्रिन्टर किन्दाखेरि नै पाउने छौं र अर्को कम्प्याटिबल कार्ट्रिज जुन चाहिँ हामी छुट्टै मार्केटमा गएर किन्ने गर्दछौं। स्क्रिनमा देख्नुभएको कार्ट्रिज कम्प्याटिबल कार्ट्रिज हो। ओरिजिनल कार्ट्रिजमा कसरी रिफिल गर्ने भनेर म छुट्टै भिडियो बनाउने छु। कम्प्याटिबल कार्ट्रिज पनि नर्मली दुई प्रकारको हुन्छ। यी दुई मध्ये एउटा कार्ट्रिजमा चाहिँ प्लास्टिक लक एट्याच हुन्छ भने अर्कोमा चाहिँ प्लास्टिक लक एट्याच हुँदैन। अहिले हामीसँग भएको कार्ट्रिज चाहिँ प्लास्टिक एट्याच लक भएको कार्ट्रिज हो। लक एट्याच नभएको कार्ट्रिजमा रिफिल गर्ने तरिका चाहिँ म अर्को भिडियोमा सिकाउने छु। र यी तीन कार्ट्रिज मध्ये 90% रिफिल गर्ने तरिका सबै एउटै हुन्छ। सिर्फ 10% मात्रै केही फरक हुने हो। अब हामी कार्ट्रिज ओपन गर्न गइरहेका छौं। यसको लागि हामीले पहिला सुरुमा यसको राइट साइडको माथिल्लोपट्टि भागको स्क्रुलाई खोल्नु पर्दछ। यति गर्नु भएपछि यसको फ्रन्ट कभरलाई निकाल्नुस्। र फ्रन्ट कभरलाई ओपन गर्नु भएपछि कार्ट्रिजलाई उल्टो घुमाएर त्यसलाई राइट साइडबाट तान्नु पर्दछ आफूतिर। त्यसपछि यो कार्ट्रिज दुई भागमा डिभाइड हुन्छ। एउटा ड्रम युनिट र अर्को टोनर युनिट। स्क्रिनमा माथि देख्नु भएको पार्ट्स चाहिँ ड्रम युनिट हो र तल राखिएको पार्ट चाहिँ टोनर युनिट हो। अब हामी ड्रम युनिटमा भएको ओपीसी ड्रम, पीसीआर रोलर र वाइपर ब्लेडलाई निकालेर ड्रम युनिटलाई सफा गर्न गइरहेका छौं। अब यो ड्रम युनिटमा भएको वेस्ट मसीलाई फालेर यसलाई ब्लोडले सफा गर्नु पर्दछ। %80% प्रिन्ट क्वालिटी ड्रममा डिपेन्ड हुने भएकोले यसलाई राम्रोसँग सफा गरेर सेफली कुनै पनि स्क्रैच हुनबाट बचाएर राख्नु पर्दछ। र यो पीसीआर रोलर जसको फुल फर्म प्राइमरी चार्ज रोलर हो, जसले ड्रमलाई प्राइमरी चार्ज प्रोभाइड गर्दछ। र अब हामी वाइपर ब्लेड फिट गर्न गइरहेका छौं। र वाइपर ब्लेडको काम ड्रममा भएको वेस्ट मसीलाई ड्रम युनिटको वेस्ट बिनमा फाल्ने गर्दछ। अब यसको पीसीआर रोलर र ड्रमलाई ड्रम युनिटमा पहिला जस्तै एज इट इज राख्नु पर्दछ। यति गरिसकेपछि हाम्रो ड्रम युनिटको काम यही सकिन्छ र हामी अब टोनर युनिटतिर लाग्ने छौं। अब टोनर युनिटको लेफ्ट साइडमा भएको स्क्रुलाई खोलेर यसभित्र भएको टोनरको कभर निकाल्नु पर्दछ। टोनर कभर निकालिसकेपछि हामीले फेरि अर्को सानो कभर देख्ने छौं र त्यो कभरलाई पनि हामीले निकालेर त्यसैमा टोनर रिफिल गर्नु पर्दछ। यो कार्ट्रिजमा हामीले प्रोडक्ट कम्पनीको 3688 मोडलको टोनर युज गर्न गइरहेका छौं।
टोनर फिल गरेर सकिएपछि फेरि हामीले एज इट इज यसको कभरलाई राम्रोसँग लक गरेर फेरि टोनर कभरलाई लगाउनु पर्दछ। टोनर रिफिल गरेर सकिएपछि हामीले फेरि ड्रम युनिट र टोनर युनिटलाई हामीले ड्रम युनिटलाई लेफ्ट ह्यान्ड र टोनर युनिटलाई राइट ह्यान्डमा समातेर हामीले दुईटा युनिटलाई एट्याच गरेर सिंगल युनिटमा कन्भर्ट गर्नुपर्दछ र फ्रन्ट कभरलाई लगाइदिनु पर्छ। र यसरी हामी क्याननको 337 मोडल कार्ट्रिजलाई रिफिल गर्न सक्दछौँ। र तपाईहरुको कम्प्युटर, प्रिन्टर, कार्ट्रिजमा जस्तो सुकै समस्या परे पनि हामीलाई तलको नम्बरमा सम्पर्क गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला।